आदरणीय दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि स्रष्टा भेटघाट कार्यक्रममा म तपाईको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द छोटो समयमा आफ्ना गजलका सुन्दर शेर मार्फत धेरैको श्रोता र पाठकको मन लोभाउन सफल कर्णालीका युवा साहित्यकार गजलकार महेश के भट्टराईसँग म आज भलाकुसारी गर्न गइरहेको छु। उहाँ पेसाले नेपाल सरकारको राष्ट्र सेवा कर्मचारी पनि हुनुहुन्छ। त्यसको अलावा साहित्यमा निकै मरिबेटेर लाग्नुभएको छ। आज म उहाँसँग ढिलो नगरी उहाँलाई कर्णाली स्टारको कार्यक्रममा स्रष्टा भेटघाट कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई महेशजी। धन्यवाद दाजु। नमस्कार। म सबै दर्शकहरूलाई पनि स्वागत गर्न चाहन्छु। अरू के छ, कसरी दिनहरू बितिराखन् नि तपाईँका? दिनहरू दाइ अब यस्तै हो, कार्यक्रमहरूमा कहिलेकाहीँ गजलहरू लेख्ने जाने, अनि यस्तै साथीभाइहरूसँग भेट्ने, आफ्नो नियमित पेसाहरू गर्ने, काम गर्ने, त्यही नै हो। त्यसको अलावा अलिअलि अध्ययनहरू गर्ने, त्यसरी नै मेरो हिजो आजको दिनहरू चाहिँ बितिरहेको छ। अनि हजुर त पेसाले पनि अब मैले अघि नै भनिसकेँ होइन, र त्यसको अलावा देशव्यापी रूपमा गजल सुनाउने उसमा पनि दौडधुप गर्नुभएको छ। यो कसरी सम्भव देख्नु भएको छ त? देशव्यापी भन्दा पनि यस्तो छ दाइ, के छ भनेपछि विभिन्न देशको केही ठाउँहरूमा भएको चाहिँ कार्यक्रमहरूमा म चाहिँ कहिलेकाहीँ जाने अवसर पाएको छु। त्यसको लागि त अब आयोजकहरूले अवसर जुटाइदिनु भएको छ, त्यो चाहिँ म एकदमै खुसीको कुरा हो। र अब सिक्दैछु, लेख्ने क्रममा छु। यो चाहिँ अझै आफूले सके जति चाहिँ लेख्ने प्रयासमा नै छु। यो चाहिँ एकदमै खुसीको कुरा हो भन्न चाहन्छु मेरो लागि। अनि तपाईँ गजल धेरै सुन्दर लेख्नुहुन्छ, सबैको मन मस्तिष्कमा बस्न सफल पनि हुनुहुन्छ। महेश के भट्टराई स्थापित नाम पनि भएको छ गजलकारहरूको माझमा, नेपाली साहित्यको विरासतमा। म अलिकता ढिलो नगरिकन तपाईँका गजलबाट कुराकानी अगाडि बढाउन चाहन्छु र गजल जाओस् यहाँको। हुन्छ दाइ, मैले सुरुमा एउटा गजल पढेँ। प्रेमको अनुभूति राख्छ, मृत्युको अवसर राख्दैन। प्रेमको अनुभूति राख्छ, मृत्युको अवसर राख्दैन। फुलले कहिल्यै पनि आफ्नो ओठमा जहर राख्दैन। कस्तो मिठो, क्या बात। प्रेमको अनुभूति राख्छ, मृत्युको अवसर राख्दैन। फुलले कहिल्यै पनि आफ्नो ओठमा जहर राख्दैन। मान्छेहरू हुन् आफैमा ठुलो भनेर घमण्ड गर्ने। मान्छेहरू हुन् आफैमा ठुलो भनेर घमण्ड गर्ने। सूर्यले कदापि विशाल हुनुको आडम्बर राख्दैन। तमाम हौसलाहरू खाएर मजबुत भएको पिठ्यौँ हो। तमाम हौसलाहरू खाएर मजबुत भएको पिठ्यौँ हो। कसैको चोरी प्रहारले कुनै पनि अन्तर राख्दैन। बाबाको ज्यान बाँच्दैन अस्पताल नजाउँ भने। बाबाको ज्यान बाँच्दैन अस्पताल नजाउँ भने। अस्पताल जाउँ, अस्पतालले हाम्रो घर राख्दैन। यति थियो पहिलो गजल। कति मिठो सुन्दर गजलका शेरहरूमा सुनिरहँ जस्तो लाग्ने र सुन्दाखेरि पनि समय कटेको थाहै नहुने गजलका शेरहरू लेखिरहनु भएको छ। यो कसरी सम्भव छ? यो कसरी लेख्न सुरु गर्नुभयो? अब यसो हुन्छ दाजु, लेख्ने कुरामा चाहिँ आफूलाई एउटा छुट्टै खालको भावनाले चाहिँ तपाईँ के गर्नुपर्छ भनेपछि छुनुपर्छ। त्यसरी अब कसरी लेख्न सकिन्छ भन्ने कुरामा चाहिँ अब बेसिक कुरा हेर्ने हो भने गजलको आधारभूत मान्यताहरू थाहा भएर त्यसको नियममा लेख्ने हो, र त्यसको साथसाथै त्यसको भाव पक्षमा रहेर लेख्यो भने चाहिँ केही हदसम्म राम्रो लेख्न सकिन्छ। यद्यपि म चाहिँ राम्रो लेख्न सकिन्छ कि भन्ने प्रयासमा छु, तर मैले राम्रो चाहिँ अझसम्म पनि लेख्न सकिरहेको चाहिँ छैन। त्यो त राम्रो र नराम्रो पाठकले मूल्याङ्कन गर्ने कुरा। तपाईँलाई पाठकले कसरी मूल्याङ्कन गरेका छन् भन्ने कुरो तपाईँको शेरहरू नै त्यसको साक्षी छन्। महेशजी, यो साहित्य लेखन कति सालबाट सुरु गर्नुभयो तपाईँले? अब यसो छ दाजु, सुरुमा पढ्दै गर्दाखेरि गजलहरू कस्तो हुन्छ, यसको गजलको स्ट्रक्चर भनेर सुरुमा नजानिएर पनि गजलको स्ट्रक्चर बिना पनि गजल भनेर लेखियो। तर जे होस्, विगत 5-7 वर्षदेखि सामान्यतया गजलको नियमहरू अब पुरै नियम त अझै पनि थाहा पाएर लेख्न सकिएको छैन, तर बेसिक स्ट्रक्चरमा चाहिँ गजलै भनेर चाहिँ 5-7 वर्ष यता लेखियो होला जस्तो लाग्छ मलाई चाहिँ। म अर्को प्रश्न सोध्न गइरहेको छु हजुरलाई। तपाईँको ठ्याक्कै जन्म दैलेखको कुन ठाउँ हो भएको? दैलेखको साबिक चाहिँ खरिगेरा गाविस, गाउँ दबाडा भन्छ। अहिले चाहिँ हाल चाहिँ महाबु गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ मेरो दबाडा भन्ने गाउँमा चाहिँ मेरो जन्मस्थान हो। अनि त्यसपछि म चाहिँ विगत 10-11 वर्ष यता सुर्खेतमा नै अध्ययन र जागिरको सिलसिलामा चाहिँ सुर्खेत नै बसिरहेको छु।
यसो छ मेरो चाहिँ खासमा दाजु। तपाईँ त सुर्खेतमा पनि बस्नु भएको छ, मध्यपश्चिमाञ्चल गजल मञ्चको उसमा कमिटी भएर पनि काम गर्नुभएको छ त्यहाँले होइन। यो त अब जन्मथलो त्यहाँ भयो नि, कर्मथलो त तपाईँको सुर्खेत नै स्थापित भएको छ। यसको बिचमा अब तपाईँको गजल पनि सुनौ कि भन्ने मेरो विचार छ र सुनौ पनि। हुन्छ, म फेरि गजल सुनाएँ। तिमीलाई नसम्झी बस्नुमा मिठास आउँदैन, तिमीलाई नसम्झी बस्नुमा मिठास आउँदैन, माहौल शून्य लाग्छ मनमा उल्लास आउँदैन। तिमीलाई नसम्झी बस्नुमा मिठास आउँदैन, माहौल शून्य लाग्छ मनमा उल्लास आउँदैन। सबैले एकतर्फी प्रेम गर्न सक्दैनन् दाजु शेर। सबैले एकतर्फी प्रेम गर्न सक्दैनन्, सबैलाई आत्महत्याको प्रयास आउँदैन। कुन ढुङ्गाबाट मूर्ति बन्दैन यो संसारमा, कुन ढुङ्गाबाट मूर्ति बन्दैन यो संसारमा, भन्नुहोस् कुन फुलबाट सुवास आउँदैन। आवधिक चुनाव आउँछ नेता आउँछन्, आवधिक चुनाव आउँछ नेता आउँछन्, यो टोलमा कहिल्यै पनि विकास आउँदैन। म मूर्खलाई सुधार्ने कोसिस गर निर्माया, म मूर्खलाई सुधार्ने कोसिस गर निर्माया, तिम्रो जिन्दगीमा अर्को कालिदास आउँदैन। कस्तो मिठो यो गजल यति नै थियो। कति मिठो। तपाईँका ती दाढी पनि कालिदास एउटा कवि नभए पनि कवि हो जस्तो छन्। म एउटा प्रश्न सोध्न गइरहेको छु मित्र तपाईँसँग। हजुर। अब पछिल्लो आवरमा साहित्यहरूमा ठुलो विवादहरू छ के यो गजल लेख्ने कुरामा के, गजल विवाद गर्ने कि गजल राम्रो लेख्ने? यसो छ, अब त्यो ठ्याक्कै प्रश्नको सर्टकट उत्तर दिनुपर्दाखेरि विवाद नगर्ने गजल चाहिँ राम्रो लेख्ने भन्ने मेरो उत्तर हुन्छ। तर अब साहित्यका अन्य विधाहरूमा पनि यावत विवादहरू चाहिँ होलान् अथवा छन्, तर हामी गजलप्रति इन्ट्रेस्ट भएको हुनाले हामी त्यसको विवादलाई चाहिँ नजिकबाट निहाल्छौँ। ठ्याक्कै कस्तो छ भनेपछि 2-4 प्रकारको विवादहरू चाहिँ गजलमा देखिन्छ। अब सामान्यतया हामीले देखिरहेको गजललाई चाहिँ गायन विधा हो, बहरमै लेख्नुपर्छ भन्ने छ। अझ बहरमा पनि एउटा छुट्टै शास्त्रीय बहरमा नै लेख्नुपर्ने भन्ने छ होइन, यो चाहिँ व्यवहारमा अथवा कुनै गैर बहरमा लेख्न सकिन्छ भन्ने छुट्टै छ। तर एउटा कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने जनताको अथवा जनताको भन्दा पनि खास दर्शक पाठकहरूको चाहिँ मन छुने गरी उहाँहरूलाई मजा आउने गरी चाहिँ गजल लेख्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ हो। एकदम मिठो कुरा सुनाउनु हजुरले। तर्क पनि एकदम यही हो, सान्दर्भिक तर्क। यो कर्णालीको साहित्यलाई कसरी बुझ्नु भएको छ? अब कर्णालीको साहित्यलाई चाहिँ मैले अब त्यति धेरै अध्ययन कर्णाली साहित्यको बारेमा चाहिँ मैले गरेको छैन, अथवा त्यो चाहिँ गर्दै जाँदाखेरि पछि बुझ्ने क्रम रहला। तर कर्णालीको साहित्य चाहिँ आफैमा एउटा मौलिक खालको साहित्य छ। यसमा चाहिँ थुप्रो यहाँभित्र चाहिँ थुप्रो साहित्यकारहरूले कृतिहरू लेखिसक्नु भएको छ होइन। अनि अब त्यसमा चाहिँ जस्तो उदाहरण दिनुपर्दा यहाँ प्रदेश सरकारले यहाँभन्दा अगाडि कर्णाली साहित्यको बारेमा चाहिँ मौलिक साहित्यको बारेमा लेख्नुभयो भनेर नारायण तिमिल सेनालाई भर्खरै विभूषित गरेको थियो। त्यस पछाडि अहिले स्पेसल्ली कर्णाली अथवा दैलेखको साहित्यको बारेमा ओम रिजालको हटारू यस्ता कृतिहरू आइरहेका छन्। तर ती मौलिक कृतिहरू भए अरू एउटा कुरा चाहिँ के चाहिँ हो भनेपछि कर्णाली अरूभन्दा मौलिक छ। हुन त अरू पनि आफैमा मौलिक छ, तर हाम्रो मौलिकतालाई चाहिँ कसरी लेख्न सकिन्छ भनेर यहाँको लेखकहरूले आफ्नो मौलिकता बिर्सेर नबिर्सिकन चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। तपाईँको गजलका शेरहरूमा केही मौलिकताहरूको त्यो भावहरू त्यसको झल्किन्छ। गजल सुनौँ अब हामी यस बिचमा। हुन्छ, मैले गजल सुनाएँ। खुसीको पर्याय दुनियाँले तिम्रै नाम दिन परोस्, खुसीको पर्याय दुनियाँले तिम्रै नाम दिन परोस्, हरियाली होस् तिम्रो जिन्दगी मेरो झैँ खडेरी नपरोस्, खुसीको पर्याय दुनियाँले तिम्रै नाम दिन परोस्, हरियाली होस् तिम्रो जिन्दगी मेरो झैँ खडेरी नपरोस्, मलाई सम्झी सम्झी तिमी रुनु परोस् यो म चाहन्न, मलाई सम्झी सम्झी तिमी रुनु परोस् यो म चाहन्न, म चाहन्छु तिमी रोएको पल मलाई सम्झिन परोस्, कमसे कम तिम्रो याद आइरहने बाटो त राख्नु छ, कमसे कम तिम्रो याद आइरहने बाटो त राख्नु छ, घाउहरू बाँचिरहन् म भित्र कुनै ओखती नपरोस्। र म मक्तामा छु गजलको। मेरो मुटुलाई मरुभूमि बनाएर गयौ अरू के भनौँ, मेरो मुटुलाई मरुभूमि बनाएर गयौ अरू के भनौँ, तिमी तिर्खाएकै समय यही बाटो हुँदै फर्किन परोस्। कस्तो मिठो, कस्तो
कति सुन्दर शेरहरू के सुनौँ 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 लागिरहने एकपछि अर्को शेर यस्तै छन्। अब गजल मध्यपश्चिमाञ्चलको गजलको विरासत पनि एउटा त्यही ढङ्गबाट भयो र सुन्दर गजलका शेरहरू नयाँ पिँढीहरू यस्ता गजलहरू लेख्ने कतिको देख्नु भएको छ अहिले? नयाँ पिँढीहरू गजलमा एकदमै कस्तो भन्नुहुन्छ भने ठ्याक्कै अहिले गजलमा चाहिँ अब कर्णालीको त आफ्नो छँदैछ, यहाँ थुप्रो गजलकारहरू पनि हुनुहुन्छ। दैलेख, सुर्खेत, जुम्ला, कालीकोटको कुरा गर्ने हो भने साथसाथै अहिले देशव्यापी रूपमा चाहिँ नयाँ पिँढीहरू एकदमै सशक्त गजल लिएर आइरहेको छ। त्यसरी हामीले हेऱ्यौँ भने 2-4 वर्ष अगाडिको एउटा माहौल चाहिँ आउने, उहाँहरू चाहिँ फेरि आउट भएको जस्तो अथवा फेज आउट भएको जस्तो भन्न सकिन्छ होइन, र अर्को नयाँ पिँढी आउने। तर एउटा चाहिँ के छ भने चाहिँ कन्टिन्युसली चाहिँ गजल लेखिराख्ने चाहिँ स्रष्टाहरू चाहिँ एकदमै कम हुनुहुन्छ। 2-4 वर्ष आउने फेरि हराइहाल्ने त्यस्तो टाइपको चाहिँ गजलमा समस्या छ। अथवा यसलाई व्यावसायिक नबनेर हो अथवा गजल लेखेर बाँच्न सकिन्न भन्ने धारणाले यो चाहिँ समस्या चाहिँ छ जस्तो लाग्छ मलाई। गजल तपाईँले एकदम गुदी कुरा उठाउनु भयो कि यो एउटा ट्रेन केही मान्छेहरू लेखिरहेका पनि छन्, केही राम्रो लेख्नुहुन्छ, सुस्ताउनु भएको छ। यो चाहिँ हुन नदिनुको निम्ति के राज्यको पनि केही भूमिका रहनुपर्छ कि स्रष्टाप्रति, साहित्यप्रति, साहित्यको सम्वर्धन गर्नुको निम्ति, यसको उजागर गर्नुको निम्ति के ठान्नुहुन्छ यस विषयमा? राज्यको भूमिका त अभियसली हुन्छ नै। हामीले हेऱ्यौँ भने पनि नेपालको विभूतिहरूमा पनि विभिन्न साहित्यकारहरूको नाम उत्तिकै राज्यले ल्याएर जोडेको छ होइन। त्यस कारणले गर्दाखेरि अब विभूति नै घोषणा गर्नुपर्छ भन्ने कुरा त होइन, तर के हुन्छ कम्तीमा स्रष्टाहरूलाई चाहिँ सम्मान, एउटा चाहिँ उहाँहरूलाई पुरस्कार अथवा उहाँहरूको जीविकोपार्जन गर्न सक्ने, उहाँहरूलाई चाहिँ आर्थिक उपार्जन गर्न सक्ने केही मेसो मिल्यो भने चाहिँ साहित्यमा लेखेर चाहिँ जस्तो स्थानीय तहहरूले पत्र पत्रिकाहरू निकाल्ने, साहित्यिक पत्रिकाहरू निकाल्ने गर्नुभयो भने त्यसबाट चाहिँ स्थानीय स्रष्टाहरूलाई चाहिँ केही आय आर्जन हुन सक्दछ अथवा उहाँहरूको प्रचार भयो भने चाहिँ राम्रो प्रतिभा चाहिँ आउन सक्छ भन्ने चाहिँ मलाई लाग्दछ। राम्रो गम्भीर तर्क। राज्य पनि यो बारेमा अलिकता अभिभावकत्व निभाउनुपर्छ भन्ने मेरो पनि मान्यता छ। अब यस विषयमा तपाईँको हामी गजल सुनौँ। हुन्छ, म फेरि अर्को गजल चाहिँ सुनाइहाल्छु। मबाट दूर भएछौ निकै महँगो भाउमा पुगिसकेछौ, मबाट दूर भएछौ निकै महँगो भाउमा पुगिसकेछौ, अहो तिमी मोती बनेर गहिरो तलाउमा पुगिसकेछौ, मबाट दूर भएछौ निकै महँगो भाउमा पुगिसकेछौ, अहो तिमी मोती बनेर गहिरो तलाउमा पुगिसकेछौ, म भने आउँछौ कि भनेर वर्षौँ पर्खी बसेँ तिमीलाई, म भने आउँछौ कि भनेर वर्षौँ पर्खी बसेँ तिमीलाई, के आउँथ्यौ तिमी जिउँदै स्वर्ग जस्तो ठाउँमा पुगिसकेछौ, ए भाइ बहिनीले फुल जस्ती राम्री छु मात्रै भनेकी हो, ए भाइ बहिनीले फुल जस्ती राम्री छु मात्रै भनेकी हुन्, तिमी एसिड बोकेर फुलकै छेउछाउमा पुगिसकेछौ, कठै यतिसम्म हाँसोको अभाव रहेछ तिम्रो जीवनमा, कठै यतिसम्म हाँसोको अभाव रहेछ तिम्रो जीवनमा, तिमी हाँस्नकै लागि भनेर मेरो घाउमा पुगिसकेछौ। अन्तिम शेर छ, मलाई हजुरको खुसी भए पुग्छ भन्थ्यौ कस्तो कुटनीति, मलाई हजुरको खुसी भए पुग्छ भन्थ्यौ कस्तो कुटनीति, जाँदा म भित्रको खुसी समेत लैजाने दाउमा पुगिसकेछौ। कस्तो मिठो सुन्दर 1 से 1 आगो जस्ता गजलहरू सुनाइरहनु भएको छ। हामी कार्यक्रमको अन्ततिर छौँ महेशजी। अब कार्यक्रमबाट हामीले बिट पनि मार्नुपर्ने हुन्छ। मैले तपाईँलाई सोध्न भुलेका र तपाईँले केही भन्नुपर्ने जस्ता कुरा छन् भने तपाईँ राख्न सक्नुहुनेछ। राख्नुपर्ने कुराहरू त त्यस्तो स्पेसल कुराहरू केही पनि छैन, तर यति एउटा गजल सर्जक भएको हुनाले चाहिँ गजलको चाहिँ माया लाग्छ, गजलको ठुलो सपना, गजल विकास भएको हेर्ने ठुलो सपना हुन्छ आफूभित्र, एउटा त्यो जुनुन टाइपको भनौँ न होइन, त्यो टाइपको आफूभित्र एउटा सपना हुन्छ। अब त्यसलाई चाहिँ आफूले मात्रै लेखेर त्यो सम्भव छ भन्ने होइन, आफ्नो नाम र प्रसिद्धिको लागि मात्र लेख्ने होइन, जुनसुकै गजलको स्रष्टाले चाहिँ नेपाली गजलको उन्नयनको लागि काम गरे पनि त्यो आफैले गरेको हो भन्ने चाहिँ सबै गजल साधकहरूले चाहिँ त्यसलाई सम्झिनुपर्छ भनेर म आम गजल साधकहरूलाई चाहिँ यो यस्तो भावना चाहिँ होइदिनुपर्छ भन्ने तरिकाले चाहिँ आम गजल साधकहरूले चाहिँ यस्तो सोच्यो भने चाहिँ नेपाली गजल चाहिँ उन्नयन हुन्थ्यो, विकास हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लाग्दछ। दाजु यति नै हो। अब अन्तमा तपाईँका एउटा गजल सुनौँ, त्यसपछि हामी बिट मार्नुपर्ने हुन्छ। हुन्छ दाइ, मैले एउटा गजल सुनाएँ। म
यसै लोभलाग्दो उसै लोभलाग्दो, यसै लोभलाग्दो उसै लोभलाग्दो, यी आँखाहरूलाई बहुतै लोभलाग्दो, यसै लोभलाग्दो उसै लोभलाग्दो, यी आँखाहरूलाई बहुतै लोभलाग्दो। एउटै जिब्रोले तिम्रो के बयान गरौँ, एउटै जिब्रोले तिम्रो के बयान गरौँ, अरे वाह तिम्रो त रूपै लोभलाग्दो। अचम्मको छ यो प्रेमिका भन्ने चिज, अचम्मको छ यो प्रेमिका भन्ने चिज, आफ्नो नलाग्दो अरूकै लोभलाग्दो। छेउमै छ मदिरा छेउमै उनी छिन्, छेउमै छ मदिरा छेउमै उनी छिन्, छेउमै छ मदिरा छेउमै उनी छिन्, अब कुन रोजाउँ दुवै लोभलाग्दो। यो अलिकति रमाइलो टाइपको गजल थियो, यति नै हो दाइ। तपाईँले धेरै व्यस्तता हुँदै पनि यो कार्यक्रममा आएर तपाईँले यो कार्यक्रमलाई सहयोग गर्ने एउटा चाहिँ इँटा थप्ने काम गर्नुभएको छ। यहाँलाई फेरि पनि स्वागत गर्दै हामी कार्यक्रमबाट छुट्टिन्छौँ। आदरणीय दर्शकवृन्द, कर्णाली स्टारका कार्यक्रमहरूलाई तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गरेर सेयर गरेर सहयोग गर्नुहुनेछ। छुट्यौँ हामी यहाँबाट। हस् दाजु, धन्यवाद छ सबै हजुरलाई पनि। मलाई पनि गजल सुनाउने अवसर मिल्यो। सबैलाई चाहिँ बिदा गर्न चाहन्छु। नमस्कार।